यता फर्किने त यता फर्के उता त लगाइदिए आउँदैन कि यता त कस्तो राम्रो त्यस्तो क्लिक आउँदैन आउँदैन त्यसरी मैले गरेँ हुन्छ राम्रो आउँदैन क्या यति क्लियर त आउँदैन कि यता त फर्केर गरेँ क्या क्लियर आउँदैन हेर्न यसको हामीले हेर्न कस्तो क्लियर आएको छ त्यसै पो हुन्छ के भइरहेछ बुढो चायो नाचेक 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 न कस्तो स्लो गरे हेर उनीहरूले बिस बिस भइसक्यो है